लाइभ आइसकेको छु र हामीले एकचोटि पहिला पनि यो लाइभ गरिसकेका छौँ, जसमा हामीले विश्वभरिमा रहेका नेपालीहरूको अहिलेको अवस्था, यो कोभिड-19ले गर्दाखेरि नेपालीहरूको अवस्था कस्तो छ यसको बारेमा हामीले लाइभ तपाईँहरूलाई जानकारी दिने उद्देश्यका साथ हामीले यो फेसबुक लाइभको आयोजना गरेका हौँ। र कोभिड-19ले नेपाल मात्र होइन, अस्ट्रेलिया मात्र होइन, पुरै विश्वलाई नै अहिले प्रभावित गरेको छ र त्यसमा पनि थुप्रै नेपालीहरू विश्वभरि छरिएर छन्। ती नेपालीहरूलाई के कस्तो खालको प्रभावहरू पारिरहेका छन्, अहिलेको करेन्ट सिचुएसन के रहेको छ त्यसको बारेमा जानकारी दिनुको लागि आज मैले चाहिँ दुईजना गेस्टहरू बोलाएको छु हाम्रो यो फेसबुक लाइभको लागि। उहाँहरू हुनुहुन्छ जापानबाट वीरेन्द्र केसी अनि युनाइटेड किङडम बेलायतबाट चाहिँ नवराज शर्माजी हुनुहुन्छ र म अहिले अस्ट्रेलियाको सिडनीबाट यो कार्यक्रम सञ्चालन गरिरहेको छु र यो कार्यक्रम चाहिँ अहिले भक्तपुर एफएम को फेसबुक पेजमा लाइभ भइरहेको छ र म उहाँहरूलाई स्क्रिनमा ल्याउन चाहन्छु। नमस्ते हजुर। हजुर अहिले हजुर युकेबाट नवराज शर्मा अनि त्यसपछि जापानबाट वीरेन्द्र केसीज्यू अहिले हुनुहुन्छ हाम्रो स्क्रिनमा। म सबैभन्दा पहिला तपाईँहरू दुवैजनालाई यो भक्तपुर एफएमको फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु। धन्यवाद रविन्द्रजी। धन्यवाद रविन्द्रजी, धन्यवाद। हजुर म अहिले अस्ट्रेलियाको सिडनीमा छु र सबैभन्दा पहिला म नवराजजीबाट जान्न चाहन्छु, तपाईँ युकेको कुन ठाउँमा हुनुहुन्छ? म युकेको लन्डनदेखि अलिकति बाहिर यो अल्डरसट भन्ने ठाउँमा छु सर अहिलेलाई। हामी चाहिँ यहाँ थुप्रै नेपालीहरूको बस्ती भएको ठाउँ हो। यो पुरानो हाम्रो एक्स गोर्खाजहरूले बस्ने भएको हुनाले यहाँ चाहिँ अलि धेरै नै नेपालीहरूको बस्ती, बाक्लो बस्ती छ, त्यो ठाउँमा बस्दैछु सर म अहिले। हजुर, भनेपछि त्यहाँ बाक्लो भन्नाले कति धेरै नै छन्? हजुर, मोस्टली हाम्रो यो सबैभन्दा पहिले नेपालीहरूको यहाँ अब आर्मीको क्याम्प पनि भएको हिसाबले गर्दाखेरि पुरानो गोर्खाहरू चाहिँ बेसिकली आएर बस्ने ठाउँ नै यही भएको हुनाले यहाँ चाहिँ त्यसको हिसाबले पनि अलिक धेरै नै बस्ती भएको हामी पाउँछौँ। अब इन कम्पेरिजन टु अब अरू लन्डनभन्दा बाहिर चाहिँ यहाँ चाहिँ अलिक धेरै नै छ सर। अनि लोकल सपहरू पनि मोस्टली अब नेपालीहरूको सपहरू धेरै भएको। अनि अब पहिला त हामीले अब यो सुनचाँदीहरूको लागि पनि मोस्टली बाहिरबाट मान्छेहरू, इभन युरोपबाट पनि मान्छेहरू यहाँ सुन पसलहरू यसो भएको हुनाले नेपाली गरगहना किन्नको लागि आउने जाने गर्ने भएको ठाउँ हुना अलिक बढी नै मान्छ सर। हामीलाई यो अब बेलायतमा चाहिँ नेपालीहरूको बस्ती भन्न साथै अल्डरसटको रूपमा चिनिन्छ सर। हजुर हजुर हजुर, तपाईँसँग म फेरि पनि आउनेछु र अहिले म वीरेन्द्रजीसँग पनि कुराकानी गर्न चाहन्छु। वीरेन्द्रजी अहिले जापानमा हुनुहुन्छ र तपाईँको यो ब्याकग्राउन्ड हेर्दाखेरि मलाई लाग्यो तपाईँ कुनै यो नेपालीपन झल्किएको छ, तपाईँको ब्याकग्राउन्डबाट थाहा हुन्छ। तपाईँ जापानको कुन ठाउँमा हुनुहुन्छ अहिले? अहिले म जापानको सिजोका भन्ने सिटीमा छु रविन्द्रजी। यो चाहिँ टोकियोबाट करिबन 2 घण्टाको दूरीमा छ। यो ट्राभलको हिसाबले 2 घण्टा दूरीमा छ। सिजोका भन्ने सिटी हो यो। र यहाँ अब माउन्ट फुजीको सिटीको रूपमा चिनिन्छ सिजोकालाई। र लगभग करिबन हामी 1500 भन्दा बढी नेपालीहरूको बसोबास रहेको क्षेत्र छ सिजोकामा रविन्द्रजी यति बेला। हजुर, भनेपछि यो जापानको राजधानी टोकियो भन्दा चाहिँ नि 2 घण्टा ट्राभल। हजुर हजुर हजुर, कति त्यहाँ नेपालीहरू कति जति छन्? नेपालीहरूको संख्या हेर्ने हो भने पछिल्लो समय 1500 भन्दा बढी नेपालीहरू हुनुहुन्छ यहाँ। र त्यसमध्ये पनि अधिकांश विद्यार्थी साथीहरू धेरै हुनुहुन्छ यहाँ अहिले सिजोकामा। र अघिल्लो वर्षदेखि यो संख्या हत्तै वृद्धि भएको छ। एज अ विद्यार्थीको रूपमा धेरै नेपालीहरू यहाँ आउनु भएको छ। र सिजोकामा करिबन अहिले हामी भन्छौँ 1500 को अराउन्डमा हामी छौँ भन्छौँ सिजोकामा चाहिँ। ओके, म हाम्रा दर्शक साथीहरूलाई एउटा जानकारी के दिन चाहन्छु भन्दाखेरि वीरेन्द्र केसीज्यू र हामी सँगै भक्तपुर एफएममा हामी विगत लामो समयदेखि हामी सुरुवातदेखि नै हामी सँगै नै काम गरिरहेका थियौँ र उहाँ अहिले जापानमा हुनुहुन्छ र म चाहिँ अहिले अस्ट्रेलियामा छु। र यो पछाडिको ब्याकग्राउन्डको बारेमा हामी कुराकानी गर्दै थियौँ। यो ब्याकग्राउन्ड के को हो खास? यो अब तपाईँले हाम्रो सम्बन्ध र परिचय पनि दिइसक्नु भएको छ। भक्तपुर एफएममा लामो समय मैले काम गरेँ। अहिले भक्तपुर एफएमको फेसबुक पेज मार्फत हेरिरहनुभएका थुप्रै साथीहरूले सायद लामो समयपछि मलाई एज अ
हुन्छ नि बोलिरहेको सुन्नु होला अनअफिसियल्ली बोलिरहे पनि फेसबुक पेज मार्फत रेडियोको पेज मार्फतबाट आज धेरै पछि जोडिन पाएको छु। भक्तुरेखमा लामो समयसम्म काम गरे मान्छे थिएँ म हिजोको दिनमा। अहिले चाहिँ जापानको सिजुओकामा नेपाली पसल सञ्चालन गरेको छु मैले, हिमालयन मार्ट भनेर। यो वान टाइप्स अफ नेपाली किराना पसल हो यो। अनि यो अहिले जहाँ म बसिरहेको छु यो चाहिँ रेस्टुरेन्ट र त्यसको माथिल्लो तलामा हामीले नेपाली रेस्टुरेन्ट पनि चलाएका छौँ। र म अहिले त्यही रेस्टुरेन्ट जोनभित्र बसेर कुरा गरिरहेको छु र यहाँ भएको ब्याकग्राउन्डहरू सबै हामीले नेपालीपन झल्किने किसिमको डेकोरेसन गरेका छौँ। अलिकति बौद्धिस्ट लुक्स आउने खालको इन्टेरियर गरेका छौँ हामीले। अब देश चिनाउनको लागि अलिकति भए पनि इन्टेरियरले पनि केही सहयोग गर्ला भनेर र अलि भित्र आउँदाखेरि एउटा शान्त वातावरणको पिसफुल महसुस होस् भनेर हामीले यो डेकोरेसन गऱ्यौँ। अहिले हिजोको रेडियो कर्मी सञ्चारकर्मीबाट अहिले व्यवसायी जस्तै जस्तै बनाएको छु रविनजी अहिले यहाँ चाहिँ। हजुर, यहाँ हाम्रो एउटा कमेन्ट आएको छ, राजेश महर्जनजी हाम्रो एकदमै रेगुलर हाम्रो लिसनर पनि हुनुहुन्थ्यो र उहाँले थाहा छ हामीलाई सबै भन्ने कुरा लेख्नु भएको छ यहाँ। र राजेशजीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र म फेरि नवराजजीतिर आउन चाहन्छु। नवराजजीको घर चाहिँ नि नेपालमा कहाँ हो? मेरो चाहिँ दाङमा हो सर घर चाहिँ। बेसिकली मेरो बाबा मम्मीहरू चाहिँ दाङमै बस्नुहुन्छ। दाङको तुलसीपुर भन्ने ठाउँमा हो। हामी अब स्कुलिङ पनि हामी त्यतिबाट गरेको हो, कलेज त्यतिबाट भयो। काठमाडौँ चाहिँ मैले 2000मा काठमाडौँ फर्दर स्टडी मास्टरको लागि त्यता आइपुगेको। त्यसपछि मैले 2009देखि बेलायतमा बस्दै आएको छु सर अहिले। हजुर, अब हामी तिनैजनाको जन्मस्थान नेपाल हो, तर हामी तिनैजना विश्वको 3वटा देशमा हामी बसिरहेका छौँ र यसरी प्रविधिले गर्दाखेरि अहिले हामीलाई एकदमै एउटै स्क्रिनमा ल्याएको छ अहिले, होइन, जसलाई हामी एकदमै खुसी मान्नुपर्छ। र अब म अहिलेको यो कोभिड-19ले के प्रभाव पारेको छ त्यस बारेमा जान्न चाहन्छु। र सबभन्दा पहिला म नजिकै अब भनौँ नेपालबाट नजिकै रहेको जापानको वीरेन्द्रजीबाट चाहिँ जान्न चाहन्छु, जापानमा चाहिँ कोभिड-19 को प्रभाव कस्तो खालको रहेको छ? रविनजी जस्तो जापानमा अहिलेको लेटेस्ट मसँग डाटा छ, भर्खरै मात्रै केही समय सार्वजनिक गरेको डाटामा चाहिँ अहिलेसम्म जापानमा सङ्क्रमितको सङ्ख्या 9088 पुगेको भनेर बताएको छ जापानको अफिसियल साइटले। र यसमा यो सङ्ख्यामा अझै वृद्धि भएको छ। यो वृद्धि यस अर्थमा भएको छ कि यो 9088 जना मध्ये चाहिँ यो घरेलु सङ्क्रमित भनेको छ भने बाहिरबाट जस्तो चाइनाबाट चार्टर गरेर ल्याएको र एउटा डायमन्ड प्रिन्स नामक एउटा क्रुज थियो, जुन त्यो क्रुज त्यहाँ योकामा पोर्टमा रहेको थियो, त्यसको सङ्ख्या समेत जोड्दाखेरि चाहिँ अहिले 9800 जना सङ्क्रमित भनेर भनेको छ अहिलेसम्मको डाटामा। र जसमध्ये यहाँको स्वास्थ्य मन्त्रालयले बताए अनुसार करिब 168 जना स्थिति अहिले नाजुक छ भनेको छ र 901 जना निको भइसकेको छन् भनेको छ भने अब अर्को डाटा हेर्ने हो भने अहिले कोरोना भाइरसको कारणले 182 जनाको मृत्युको पुष्टि भएको छ भने क्रुजबाट चाहिँ 195 जना पुगेको भनेर यो दुईटा डाटा निकालेको छ। भनेपछि बाहिरबाट आउनेहरूले गर्दाखेरि पनि त्यहाँ चाहिँ यो के अरे यो सङ्क्रमितहरूको सङ्ख्या बढेको छ, त्यसरी मान्न सक्ने अवस्था छ। किनकि जसरी यो डायमन्ड प्रिन्स क्रुज योकामा पोर्टमा रोकिएको छ र त्यहाँ एकजना व्यक्ति हङकङमा झरेको र झरेको व्यक्तिमा चाहिँ कोभिड-19 को पोजिटिभ भेटिसकेपछि उक्त जहाजलाई चाहिँ जापान प्रवेश गर्न नदिएर जापानकै पोर्टमा त्यसलाई चाहिँ लक गरेर राखिएको थियो, त्यसलाई सिल गरिएको थियो, वान टाइप्स अफ सिल नै गरिएको थियो। र त्यसबाट सङ्ख्या जापानमा सबैभन्दा पहिले भित्रेको चाहिँ त्यहाँबाट भनेर भनिएको छ अहिले डाटा हेर्दाखेरि। यद्यपि पछिल्लो समय घरेलु सङ्क्रमित रूपमा पनि देखियो र समग्रमा हेर्ने हो भने सबैभन्दा पहिले चाहिँ अलिक बढी सङ्ख्या चाहिँ नम्बर अफ सङ्क्रमित इन्फेक्टेडको सङ्क्रमितको सङ्ख्यालाई नम्बरमा हेर्ने हो भने चाहिँ त्यो क्रुजलाई मानिन्छ यहाँ चाहिँ जापानमा। हजुर, भनेपछि यो जुन तपाईँले भन्नुभयो नि यो जुन जति अझै अहिले सङ्क्रमित छन् त्यो चाहिँ विशेष गरी कुन क्षेत्र, जापानको कुन क्षेत्रमा बढी देखिएका छन्? जापानको राजधानी टोकियोमा बेसिकली त्यहाँ सबैभन्दा बढी सङ्क्रमित हुनुहुन्छ। अहिले टोकियोमा सङ्क्रमित सङ्ख्या चाहिँ अहिले भर्खरै बताएअनुसार 2600 जना जति सङ्क्रमित, 2595 जना सङ्क्रमित भनेर भनेको छ टोकियोमा। र यो दैनिक रूपमा बढिरहेको छ, दैनिक रूपमा 100 जना 150 जनाको दरले यो सङ्ख्या वृद्धि भइरहेको छ। सबैभन्दा बढी टोकियोमा देखिएको छ रविनजी। त्यसपछि टोकियोपछि अर्को ठुलो जापानको सहर ओसाकामा यसको सङ्क्रमणको सङ्ख्यात्मक हिसाबले सबभन्दा बढी छ, त्यहाँ 968 जना सङ्क्रमित भनिएको छ। र सबैभन्दा
यी दुईटा सिटीमा सबभन्दा बढी देखिएको छ रविनजी। हजुर, अब म एक्चुअली नवराजजीतिर जान चाहन्छु। नवराजजी अहिले युरोपमा हुनुहुन्छ होइन, युकेमा हुनुहुन्छ र पक्कै पनि हामीले न्युजमा जति सुन्यौँ होइन, युरोप त अहिले इपी सेन्टर यो कोरोना के अरे भाइरसको अथवा भनौँ यो कोभिड-19को इपी सेन्टर भनेर पनि चिनिन्छ। यो इटली पछि स्पेन र स्पेन पछि होइन पुरा युरोपभरि नै यो फैलिरहेका छन् होइन। युकेमा चाहिँ अहिलेको अवस्था कस्तो छ? युकेको अवस्था पनि रविनजी त्यस्तै नै हुन अब तर्खरमा जाँदैछ। हेर्नुहोस्, अब प्रष्ट रूपमा हामीलाई डेटाहरू एभाइलेबल भएको अहिलेको रिसेन्ट डेटा अनुसार हेर्ने हो भने टोटल नम्बर अफ हामीसँग कन्फर्म केसेस युकेमा अब युकेको 4वटा देश कम्प्रोमाइज गर्छ। के अरे इङ्ल्यान्ड भयो, नर्दर्न आयरल्यान्ड भयो, स्कटल्यान्ड र वेल्स, 4वटा देश भयो। 4वटा देशकै सबै यिनीहरूले चाहिँ एनएचएस नेसनल हेल्थ सर्भिसेसले दिएको डेटा अनुसार चाहिँ हामीलाई के भन्छ भने 98,476 भनेको करिब अब 1,000 पुग्न आँट्यो। त्यतिजना चाहिँ युकेको कन्फर्म केस भनेको छ। आउट अफ डेमा चाहिँ अहिलेसम्मको डेथ भनेको चाहिँ 12,868 भनेको छ। 13,000 पुग्न लाग्यो अहिलेसम्मको डेथ। र लास्ट 24 आवर्सको हामीले मात्रै हेर्ने हो भने 761 को हाराहारीमा मृत्यु भएको देखिन्छ। अब यो डेटा 4वटा देशको सबैको कम्प्रोमाइज गर्दाखेरि हेर्दाखेरि अलिकति अब 4वटैमा डिभाइड भएको हुनाले हो कि भन्ने पनि हुनसक्छ। तर मोस्टली फोकस चाहिँ इङ्ल्यान्डमै देखिएको छ, जसमा चाहिँ 76,000 जति केस चाहिँ इङ्ल्यान्डमै छ। अरू अब नर्दर्न आयरल्यान्ड, स्कटल्यान्ड र वेल्सहरूमा नियरली 2,000, 6,000, 6,000 को हिसाबले त्यसरी गएको देखिन्छ। अनि इभन अब इङ्ल्यान्डको पनि एपिक सेन्टर र कन्सन्ट्रेटर अलिकति बढी भएको भनेको चाहिँ लन्डनै देखिन्छ। लन्डनमा चाहिँ करिब हजुरको 18,000 जति केसहरू देखिन्छ भने 19,000 जति केसहरू देखिन्छ भने त्योभन्दा पछि चाहिँ यो नर्थ वेस्ट, नर्थ इस्ट, साउथ इस्टतिर चाहिँ बढी देखिन्छ। साउथ इस्ट चाहिँ अब यो ब्राइटनहरू यो अलिकति सबभन्दा पहिली युकेमा कन्फर्म केसहरू पत्ता लागेको ठाउँ पनि साउथ इस्टबाट नै बढी देखिएको हो। अब त्यो एकजना इटलीबाट जो स्की गर्न गएको व्यक्तिले लिएर आएको भन्ने कुरा चाहिँ सुनिएको थियो। त्यसले हिसाबले पनि बढी त्यतातिर कन्सन्ट्रेट भएको हो कि भन्ने चाहिँ सुनिएको छ। अब हिजो आजकै मात्रै रिसेन्ट न्युज हेर्ने हो भने फेरि यो हाम्रो अब यहाँ यो देशमा चाहिँ हामीले कम्प्लिट लकडाउन भनेर एकदमै केही पनि नखुलेको नगरेको भन्ने चाहिँ छैन। हामीले लकडाउन भए पनि लोकल ग्रोसरी सपहरू चाहिँ अलिअलि सामान किन्नको लागि जस्तो सामान्य खानेकुराहरूको लागि किन्ने सपहरू चाहिँ खुल्लै नै छ। अनि मान्छेहरू बाहिर हिँड्दाखेरि पनि त्यस्तो रोकिहाल्ने, हिँड्नै नपाउने भन्ने चाहिँ छैन। तर मान्छेको मुभमेन्ट चाहिँ एकदमै कम भएको छ। अब करिब हजुरको ट्रान्सपोर्टको हिसाबले पनि 98% युजरहरू चाहिँ कम भएको छ भनेर भनिन्छ। भनेपछि मान्छेहरूले जुन यो सोसियल डिस्टेन्सिङको कुरा छ नि त्यसलाई चाहिँ 100% रूपमा चाहिँ मानिरहेको देख्नुहुन्छ तपाईँले? एकदमै मानेको छ र मान्नुपर्ने छ। अब हामीसँग त्यो बाहेक अरू कुनै उपाय चाहिँ हामीले देखेको छैन। त्यस हिसाबले पनि गभर्मेन्टले पनि धेरै रिक्वेस्ट गरेको छ हामीहरूलाई। धेरै अब जुनसुकै मिडिया मिन्सबाट होस् उनीहरूले हामीलाई त्यो कम्युनिकेसन पठाएको छ। सबै घरमा गभर्मेन्टको अब प्राइम मिनिस्टरको लेटर आएको थियो कि अब सबैजना घरमा बस्दिनु होला, यस्तो यस्तो अवस्था छ भनेर सबैले भन्नुभएको थियो। यो विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ हामीले योभन्दा उपाय नथेको हुनाले त्यो भोगिएको छ। र अहिले भर्खरै फेरि अझै 3 हप्ताको लागि चाहिँ यसलाई एक्सटेन्ड गर्ने भन्ने चाहिँ सुन्न आएको छ। फेरि अरू 3 हप्ताको लागि अब लकडाउनको भनेर कम्प्लिट लकडाउन होइन, तर यसै जसरी नै अहिले चलिरहेको छ यसरी नै चलाइराख्ने भनेर चाहिँ निर्णय गर्दैछ भनेर न्युजमा आइरहेको थियो। म लागि न्युज हेर्दै थिएँ। त्यस्तो छ। अब नेपालीको अवस्थाको हिसाबले हेर्ने हो भने रविनजी, नेपालीमा चाहिँ अब हामीले अरू त मसँग हामी कन्फर्मेसन केही छैन त्यस्तो डेटाहरू। अब नेपालमा यतिजना भयो भनेर अब डेटा प्राइभेसीको हिसाबले पनि सबै कुराहरू फ्ल्यास गरेको छैन। तर हामीले लास्ट विक होला यो नेपाल एमबिसीको एकजना साथी हुनुहुन्थ्यो, उहाँको सम्पर्कबाट मैले थाहा पाएको अनुसार चाहिँ त्यति बेलामा उहाँहरूलाई 30-35 जना जति व्यक्तिमा छ कि भन्ने चाहिँ देखिएको छ, हामीले सुन्न पाएका छौँ। त्यसमा मध्ये पनि हजुरहरू पनि न्युज सुन्नुभयो होला, अब 7-8 जनालाई दुःखद रूपमा हामीले गुमाउनु पनि परेको छ। अब त्यो पनि फ्री क्लस्टर रूपमा डिफ्रेन्ट सेक्टरमा। हजुर, नेपालीहरू मोस्ट अफ द त्यसमा पनि भूतपूर्व गोर्खाहरू हुनुहुन्छ। अनि त्यसपछि काम गर्ने मान्छेहरू हुनुहुन्थ्यो। त्यसपछि एकजना कुन एज ग्रुपको हुनुहुन्छ उहाँहरू? उहाँहरू 70+ नै हुनुहुन्थ्यो। उहाँहरू 70+ नै हुनुहुन्थ्यो। 6 देखि 7 जना जहाँसम्म लाग्छ 6 देखि 7 जनाको चाहिँ मृत्यु भएको हामीले सुन्न पायौँ। अब त्यो पनि एउटा दुःखको कुरा हो। दुःखद समाचार त्यो छ। अनि एकजना चाहिँ अब एकजना हजुरबुवा, उहाँ चाहिँ नातिको बिहेको लागि यता आउनुभएको रहेछ बेलायतमा। अनि उहाँलाई पनि सङ्क्रमित भएर उहाँ पनि
दुःखपूर्ण हिसाबले अलिकति पास भएको नै भयो। त्यो पनि एउटा हामीले एउटा दुःखद समाचार सुन्न पर्यो। अब त्यसरी चाहिँ लेखेको छ। अरू चाहिँ बाँकी त्यसरी बाहिर देखेको अथवा सबैलाई अब एउटा अनेस्टली हामीले देखेको चाहिँ भोगेको कुरा के छ भनेर रविनजी, यता चाहिँ अब मान्छेले हामी नेपालीमा अलिकति कस्तो छ भने यो सोसियल स्टिग्माहरू बढी एसोसिएट लिएर हिँड्छौँ क्या हामीहरू। जस्तो छ भने पनि हामीले चाहिँ होइन लुकाउनु पर्छ भन्नु हुँदैन भन्ने जस्तो कुराहरू पाउँछौँ क्या। अब त्यो चाहिँ अबको अवस्थामा यसमा चाहिँ यसको लागि पार्टिकुलरली चाहिँ नगरिदियो हुन्थ्यो भन्ने चाहिँ हामी सबैको एउटा अनुरोध हो। किनभने एउटा भाइरस जसलाई पनि हुनसक्छ। एकजना हाम्रो प्रधानमन्त्री त यसबाट छुट्नु भएन भने अरू त हामी त नर्मल मान्छे हौँ, जनरल मान्छे हौँ होइन। त्यही त हामीले पनि सुन्यौँ होइन, यहाँ युके को प्रधानमन्त्रीलाई सोद्धा पनि यो लाग्यो भन्ने कुरा आएको छ होइन। इभन महारानीलाई सोद्धा पनि होइन यो सङ्क्रमित भयो भन्ने कुरा पनि आइरहेछ होइन। अब यो भनेपछि यसले ठुलो सानो या होइन भनौँ न यसमा धनी गरिब होइन यो महिला पुरुष भनेर के पनि छुटाउँदैन पक्कै पनि यसले होइन। यो जसलाई पनि हुनसक्छ र यसलाई चाहिँ पक्कै पनि लुकाउनु हुँदैन। किन भन्दाखेरि अब यो भाइरस भन्ने कुरा त आँखाले देख्ने चिज होइन, कोसँग छ कोसँग छैन भन्ने कुरा त पक्कै पनि अब एक्जाम गरेपछि पनि मात्रै होइन, एउटा मेडिकल एक्जामिनेसन गरिसकेपछि मात्रै बल्ल थाहा हुने चिज हो होइन। त्यसलाई नगर्दाखेरि राम्रो होला। अब जस्तो बेलायतमा चाहिँ के कस्तो खालको भनौँ यो सङ्क्रमित भएकाहरूलाई के कस्तो खालको राहत होइन दिने सरकारले अथवा भनौँ जनस्तरबाट के कस्तो खालको भइरहेछ त्यहाँ? अब यो जनरल हिसाबले हेर्ने हो भने कस्तो छ भने सङ्क्रमित भन्दा पनि जनरल जस्तो अब हजुरले जस्तै म पनि घरबाट चाहिँ अहिले काम गर्ने अवस्थामा छु। म काम गर्न मिल्छ, मेरो काम चाहिँ घरबाटै गर्न पनि सकिन्छ। त्यस कारणले मैले घरबाट काम गर्दाखेरि आइएम स्टिल इम्प्लोइड। तर अब अरू साथीहरू जो हुनुहुन्छ जसलाई चाहिँ घरबाट अब मोस्ट अफ द रेस्टुरेन्टहरू खोलेको, रेस्टुरेन्टमा काम गर्ने साथीहरू हुनुहुन्थ्यो, लोकल बिजनेसहरू खोलेको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ अब त्यो अवस्था रहेन। किनभने लोकल सपहरू सबै बन्द भयो, रेस्टुरेन्टहरू सबै बन्द नै छ, रेस्टुरेन्टहरू चाहिँ पार्टिकुलर खोलेको छैन। त्यो अवस्थामा भएकोलाई गभर्मेन्टले के भनेको छ भने अब सब्सिडीको हिसाबले चाहिँ 70 to 80% मोस्टली चाहिँ हामी उनीहरूको स्यालेरी चाहिँ दिने, अनइम्प्लोइमेन्ट नगराउने भन्ने चाहिँ निर्णय गर्छ। त्यसमा पनि कुनै एउटा क्लजहरू चाहिँ छ। अब यो कुराहरू चाहिँ हाम्रो एउटा राम्रो पक्ष चाहिँ के छ भने एउटा मैले देखेको हाम्रो यहाँको लोकल जस्तो लमा काम गर्ने साथीहरू पनि हुनुहुन्छ नेपालीहरू, उहाँहरूले चाहिँ यसमा चाहिँ एडभोकेसी राम्रोसँग चलाउनु भएको छ। मैले लोकल सोसियल मिडियाहरूमा पनि हेरेको थिएँ, लोकल हाम्रो यहाँ एफएम पनि छ, त्यो एफएमबाट पनि मैले सुनेको थिएँ। अब त्यो उसमा पनि उहाँहरूले चाहिँ कसरी त्यो कुराहरू हामीले लिन सक्छौँ त सुविधा त दिन्छ गभर्मेन्टले, तर हामीले सुविधा लिन पनि जान्नुपर्छ भन्ने पनि हामीलाई थाहा हुँदैन। कतिपय इन्फर्मेसनहरू हामीलाई राइट अब इन्फर्मेसन नपाएको पनि हुनसक्छ कहिलेकाहीँ चाहिँ। अब त्यो के मागेको भनेर हामीले पुरा पनि गर्न नसकेको हुनसक्छ। अब विभिन्न कुराहरू हो। त्यस्तो कुराहरूमा चाहिँ सानो अर्गनाइजेसन भए पनि सानो हिसाबले हेरे पनि तर उहाँहरूले फोकस चाहिँ दिनुभएको छ, गर्नुभएको छ, प्रयास चाहिँ जारी छ। तर नवराजजीसँग चाहिँ यो विषयमा थप जानकारी फेरि पनि हामी गरौँला। र अहिले म फेरि एकचोटि चाहिँ वीरेन्द्रजीसँग जान चाहन्छु। जस्तो अघि नवराजजीले भन्नुभयो कि यो उहाँको त काम अब होइन घरबाट गरे पनि हुने होइन, वर्क फ्रम होम भन्छ, अब त्यो पनि गर्न मिल्ने खालको छ। तर तपाईँको त पसल छ जुन खोल्नै पर्छ होइन, रेस्टुरेन्ट छ जुन खोल्नै पर्छ होइन, नखोलिकन त पक्कै पनि ग्राहक आएन भनेदेखि त त्यो काम नचल्ने अवस्था छ। अब त्यस्तोमा चाहिँ जापानमा चाहिँ के खालको व्यवस्था गरिएको छ? अब यहाँनिर हेर्ने हो भने जापानमा पनि आजै यहाँका प्रधानमन्त्रीले जापानै घरलाई आपतकाल घोषणा गर्नु भएको छ। योभन्दा अगाडि चाहिँ 7वटा प्रान्तहरूमा मात्रै आपतकाल घोषणा गरिएको थियो एक साता अगाडि भने आजैबाट केही बेर अगाडि मात्रै जापानभरि नै लागू हुने गरेर आपतकाल घोषणा गर्नुभएको छ। यो आपतकाल भन्नाले फेरि यहाँ गाडीहरू बन्द हुने, पसलहरू बन्द गर्ने होइन। यहाँ चाहिँ अलिकति लोयल कन्ट्री भएको कारणले गर्दा आग्रह गरिदो रहेछ, यहाँ चाहिँ रिक्वेस्ट गरिदो रहेछ, तपाईँहरू भिडभाड नगर्नुहोस्, सोसियल डिस्टेन्स कायम गर्नुहोस्, आग्रह रिक्वेस्ट गर्ने, अर्डर होइन रिक्वेस्ट गरिदो रहेछ। नेपालमा जस्तो चाहिँ लट्ठीले नै पिट्ने खालको छैन, त्यस्तो होइन। यहाँ चाहिँ आग्रह गरियो, सायद यहाँको नेचर पनि यस्तै होला, यहाँको पब्लिकको अलि आग्रह गरेर सोसियल डिस्टेन्स कम गरौँ र भने 70 देखि 80% हामीले सोसियल डिस्टेन्स कम गऱ्यौँ भनेपछि हामी यो सङ्क्रमण जुन हिसाबले फैलिन्छ त्यसलाई रोक्न सक्छौँ भनेर जापान गभर्मेन्टले भनिरहेछ। र त्यही अनुसारले अब यहाँका ठुला ठुला कम्पनीहरू बिस्तारै उहाँहरूले बन्द गरिरहनु भएको छ। बिदा यहाँ कर्मचारीहरूलाई चाहिँ सरले अघि लन्डनको जसरी कुरा गर्नुभयो त्यही हिसाबले पेड गर्ने गरी बिदा दिने भनेर गरिरहेको छ। तर जस्तो हामी जस्तो व्यवसायहरू जो चाहिँ प्रत्यक्ष फेरि दैनिकीसँग जोडिएको छ, अब यस्ता पसलहरू चाहिँ बन्द भएका छैनन् र तत्काल जस्तो ठुला टोकियोतिर यस्ता रेस्टुरेन्टहरू केही बन्द गरिएको छ, जस्तो नाइट क्लबहरू बन्द गरिएको छ। यहाँ इजाखाया भनिन्छ जहाँ चाहिँ रक्सी खाने
बेलुकाको 12 होइन, तर इजाखा नेपालको हाम्रो भट्टी पसल टाइपकै भनौँ होइन, त्यसको विकसित रूप त्यस्ता पसलहरू बन्द गरिएको छन् अहिले। यद्यपि हामीहरू जस्तो हामीले पसल चलाइरहेको छौँ, अब हामीले चाहिँ अब कस्तो खालको सेफ्टी अप्नाएका छौँ भन्ने एउटा चासो हुनसक्छ। हामीले त्यस्तो सेफ्टी भन्दा चाहिँ नर्मली हामीले मास्क लगाइरहेको छौँ। अनि यस्तो एउटा भाइरस अवे भन्ने एउटा नेक्लेस पाउँदो रहेछ यहाँ जापानमा, यो एउटा लगाइरहेको छौँ। यसले भाइरसलाई नजिक आउन दिन्न भन्ने छ। यसलाई मेन्टली हामीलाई यसले सपोर्ट गरिरहेको छ है। अब यसले टेक्निकल्ली कति काम गरिरहेछ वी डोन्ट नो, बट मेन्टली यसले सपोर्ट गरिरहेछ हामीलाई। त्यसै गरी पन्जा लगाएर काम गरिरहेको छौँ। र यहाँ थुप्रै कन्भिनियन्स स्टोरहरू छन्। उहाँहरूले चाहिँ आफ्नो काउन्टरमा उहाँहरूले के गर्नुभएको छ भने जस्तो यहाँसम्म मुखसम्म छेकिने गरेर चाहिँ उहाँहरूले प्लास्टिकको एक किसिमको लेयर राख्नु भएको छ, जसले गर्दा चाहिँ प्रत्यक्ष ग्राहकसँग चाहिँ सिधा फेस टु फेस कन्ट्याक्ट हुँदाखेरि चाहिँ ड्रपलेट मार्फतबाट इन्फेक्सन नहोस् भन्न सायद सिधै बोली उहाँले बोल्दाखेरि प्रभाव नपरोस् भनेर त्यस किसिमको सावधानी अपनाउनु भएको छ। र त्यसरी काम भइरहेको छ। अल्कोहलहरूको अत्याधिक प्रयोग गरिरहेको छौँ। सबै पसलहरूको अगाडि चाहिँ ह्यान्ड सेनिटाइजरहरू राखिदिनु भएको छ, हामीले पनि राखिरहेको छौँ। अब रेस्टुरेन्टलाई अझ बढी डिसइन्फेक्टेड बनाउनको लागि हामीले अब अल्कोहलको अत्याधिक प्रयोग गरिरहेको छौँ। अहिले हामीले सकेसम्म प्रयास गरिरहेको छौँ। तर सत्य के हो भने डरका बिचमा काम गरिरहेको छौँ अहिले। सत्य यो अब लाग्छ नि, अहिले त मैले मनमा नै भनिरहेको हुन्छु, अहिले त हामी एम्बुस थापेको ठाउँमा हिँडिरहेको छौँ। सेवा बन्द गर्न पनि सकिरहेको छैनौँ, किनकि सेवाग्राहीहरूलाई त्यसले पार्ने प्रभाव पनि एकतर्फ सोच्नु पर्दो रहेछ। व्यवसायमा लागिसकेपछि ट्याक्कै बन्द पनि गर्न सकिरहेको छैनौँ। सावधानी अप्नाइरहेको छौँ हामी, सेवाग्राहीलाई पनि आग्रह गरिरहेको छौँ। अब हाम्रो यहाँको व्यवसायलाई हेर्ने 90% भन्दा बढी नेपाली र साउथ एसियन कस्टमरहरू हुनुहुन्छ हामीसँग धेरै। अब उहाँहरूलाई हामी रिक्वेस्ट गरेका छौँ सावधानी अप्नाऊ है। सकेसम्म चाहिँ हामीले चाहिँ डेलिभरीलाई जोड दिइरहेको छौँ। अहिले घरमै बसेर मगाउनुहोस्, भिडभाड नगर्नुहोस् भनिरहेको छौँ र पसल खोल्ने समयलाई घटाइरहेको छौँ। त्यसरी सावधानी अप्नाइरहेको छौँ। बाँकी अब तपाईँ त भनौँ न पसल पनि भएको मान्छे भएकोले होइन, यो सामानहरू होइन को कमी अथवा भनौँ त्यो सर्टेज चाहिँ कतिको भइरहेछ त्यहाँ? ठ्याक्कै सर्टेज भइसकेको छैन। यद्यपि सप्लायर्सहरू जो हुनुहुन्छ प्राय यहाँ आउने सामानहरू इन्डियन सामानहरू, नेपाली प्रडक्टहरू आउने हो, तर पर्याप्त पहिलोभन्दा चाहिँ 50% नै कम भएको छ। उहाँहरूले नयाँ सामान आउन सकिरहेको छैन। उहाँहरूसँग भएको स्टक सामान हामीलाई प्रोभाइड गरिरहनु भएको छ र हामीले पनि त्यसलाई नै आधार बनाएर क्वान्टिटी अलिकति कम नै भइरहेको छ सामानहरू चाहिँ आउनलाई पहिलोभन्दा। हजुर। अब म नवराजजीतिर जान चाहन्छु फेरि। जस्तो अस्ति चाहिँ 1-2 हप्ता के भयो भन्दाखेरि यहाँ अस्ट्रेलियामा पनि यो जुन यो एकदम मान्छे आत्तिएर हो कि के हो होइन, यो 2-4 हप्ता भनौँ अहिले पनि सहजै पाउन गाह्रो छ। यो टोयलेट पेपरदेखि लिएर होइन, यो चामल अथवा भनौँ यस्तो कुराहरू चाहिँ अब त कुनै भनौँ न एकदम त्यो पास्ताहरू भयो होइन, अति आवश्यक कुनै चिजहरू चाहिँ केही समयको लागि चाहिँ यति सर्टेज भयो कि यहाँ मान्छेहरू आत्तिएर होइन। त्यस्तो खालको सिचुएसन त्यहाँ के युकेमा पनि देखिएको थियो? हो रविनजी, एकदमै सही भनेको हजुरले। अब यो चाहिँ सुरुको अवस्थामा जति बेलामा भाइरसको देखिन थाले सङ्क्रमण, अब मान्छेमा प्यानिक के भयो भने अब चाहिँ यसले लकडाउन गर्छ देशमा, अब हामीले केही किन्न पनि पाउँदैनौँ, खान पनि पाउँदैनौँ। अब त्यति बेलामा हामीलाई वर्स्ट सिनारियो चाहिँ यो इटलीले दिइराखेको थियो, स्पेनमा पनि हुन थालिरहेको थियो। त्यो हुँदाखेरि हामीलाई चाहिँ यो एक्सपिरियन्स के हुन थाल्यो भने ओहो मान्छे बाहिर जान पाएन भने त के खाने। त्यो हुँदाखेरि यो मोस्टली अब हामी एजियनहरूलाई चाहिँ चामलतिर बढी फोकस गऱ्यौँ। अनि यहाँ बस्नुहुने उहाँहरूलाई चाहिँ टोयलेट पेपरतिर बढी फोकस भयो, त्यो भएकै हो। अनि टोयलेट रोलहरू चाहिँ एकदमै अब झगझगडा हुने, तानातान हुने, अब त्यो देखियो सुपर मार्केटमा। कहिले काहीँ चाहिँ भिडियो पनि भाइरल भयो होइन, त्यो टोयलेट पेपरको लडाइँ भएको। हजुर, अब त्यो कहिलेकाहीँ यस्तो हुन्छ नि, मान्छेलाई बाँच्नको लागि सबै देशमा पनि कहिलेकाहीँ फाइट हुन्छ भने चाहिँ त्यो सर्भाइभल अफ द फिटेस्टको कुराहरू होला। अब त्यस्तो देखियो। तर बिस्तारै अब यो गभर्मेन्टले अघि हाम्रो सरले भने जस्तै यहाँ पनि रिक्वेस्टको हिसाबले हुन्छ, चल्छ। यहाँ पनि उहाँले धेरै रिक्वेस्ट गर्नुभयो के भने यो हामीले सर्टेज चाहिँ हुन दिँदैनौँ, सर्टेज हुँदैन। त्यस कारणले यसरी प्यानिक बाई चाहिँ नगरिदिनुहोस्। प्यानिक बाई गऱ्यो भने अब जसलाई मोस्ट निडेड मान्छेहरू हुन्छ, जस्तो अब 70-80 वर्ष पुग्नु भएको वृद्धहरू हुनुहुन्छ, उहाँहरू त्यसरी जान सक्नुहुन्न। उहाँहरूको लागि सहयोगको लागि चाहिन्छ हामीले, उहाँहरूको लागि पनि लुक आफ्टर गर्नुपर्छ। यदि अब हजुरले 2टा लिनुभयो, 4वटाको ठाउँमा 2टा लिनु भने 2टा त अरूले पनि पायो। त्यस कारणले अरूको लागि पनि हेरिदिउँ भनेर रिक्वेस्ट आइसकेपछि अब बिस्तारै मान्छेहरू अनि अलि सेटल पनि हुन थालेपछि अब अहिले चाहिँ त्यस्तो सर्टेज काहीँ पनि छैन। हामीले जहाँ पनि सपहरूमा गयो भने पाउँछौँ, सबै सामानहरू मजासँग नै पाइन्छ, त्यस्तो कुनै ऊ छैन। तर अब यहाँको लोकल नेप्लिज ग्रोसरी सपहरूले चाहिँ उहाँहरूले के गर्नुभएको छ भने 6 बजेदेखि 7 बजेको बिचमा चाहिँ खोल्नुहुन्छ। तर त्यो कुनै
ल अबाइडिङ त्यस्तो लले भनेर गरेको होइन कि उहाँहरूको आफ्नो सेफ्टीको लागि गर्नुभएको। तर मोस्ट अफ द दिउँसोको टाइममा चाहिँ उहाँहरूले होम डेलिभरी पनि गरिदिनुहुन्छ। त्यस कारणले त्यस्तो केही परेको अवस्थामा उहाँलाई सम्पर्क गर्यो भने यो चाहियो भने उहाँले होममै घरमै ल्याएर डेलिभरी गरिदिनुहुन्छ। त्यो पनि एउटा राम्रो पक्ष चाहिँ गर्नुभएको छ। त्यसरी चाहिँ चलेको देखिन्छ रविन्द्रजी। भनेपछि तपाईँको भनाइको मतलब जुन यो वीरेन्द्रजी र तपाईँहरूको दुवैजनाको भनाइको मतलब मैले के बुझेँ भन्दाखेरि यो नेपालमा जस्तो चाहिँ पुरै फुल लकडाउन चाहिँ भएको छैन सर, होइन, फुल्ली चाहिँ मतलब चाहिँ कर्फ्यू नै ला जस्तो त्यस्तो चाहिँ भएको छैन कि तपाईँहरूको सुपर मार्केट यो ग्रोसरीको लागि अथवा भने अरू अति आवश्यक कुराहरूको लागि चाहिँ सबै चिज खोलिरहेछन्। एकदमै सर। अनि त्यसको साथसाथमा जस्तो पहिला 24 आवर्स ओपन हुने सपहरू चाहिँ अहिले चाहिँ अब 10 बजेदेखि 4 बजेको बिचमा मात्रै खोल्ने गरेको छ। त्यसो टाइम चाहिँ ड्युरेसन चाहिँ कम गरेको छ। तर अब कम्प्लिटली एकदमै सबै बन्द गरेको चाहिँ छैन। जस्तो अब अरू बाँकी सरले भने जस्तै पबहरू भयो, रेस्टुरेन्टहरू भयो, अनि बाँकी अब इलेक्ट्रोनिक सपहरू भयो, यस्तो कपडाको पसलहरू भयो, यिनीहरू चाहिँ बन्द नै छ सर। तिनीहरू चाहिँ अत्यावश्यक कुराहरू भएन। तर अत्यावश्यक डे टु डे हामीलाई दैनिकीको लागि चाहिने सामानहरू चाहिँ त्यसको पसलहरू चाहिँ सबै खुलेको छ। हजुर। अनि वीरेन्द्रजी जस्तै तपाईँको त आफ्नो पसल भयो होइन, कि जेन तेन चलिरहेछन् होइन, ग्राहक पनि आइरहेछन् भनौँ। अब कोही कोही त हुन्छ अब भनौँ न जबमा जानै पर्ने तर बन्द भएको छ अफिस होइन, अनि भनौँ न अब दैनिक केही न केही त खानु पर्यो। फेरि अब नेपालमा जस्तो यहाँ जापानमा अथवा युकेमा अथवा अस्ट्रेलियामा चाहिँ त्यो एकैचोटि 1 महिनाको लागि चाहिँ स्टोर गरेर राख्ने चलन पनि छैन। र किनकि यहाँ त अब एक हप्तामा त्यो जुन पे हुन्छ होइन, हप्तामा खान्छन्, त्यही 1 हप्तामै उडाउँछन् होइन, खाएर सिध्याउँछन्। अब त्यो जुन महिनौसम्म अथवा भनौँ न त्यसरी चाहिँ अफिस बन्द हुँदाखेरि तिनीहरूलाई चाहिँ गभर्मेन्टको तर्फबाट के कस्तो खालको पहलहरू भइरहेका छन् उनीहरूलाई? अब अहिले जापानमा आफै कम्पनीले उसको स्यालेरीको सर्टेन पर्सेन्ट प्रोभाइड गर्ने भनेर कम्पनीहरूले भनेका छन्। र त्यो सँगै जापान सरकारले चाहिँ कम आय भएका व्यक्तिहरूलाई र परिवारको जो आश्रित मेन मानिस छ उसकोमा आश्रित परिवार छ भने उसलाई चाहिँ प्रति व्यक्ति प्रति परिवार 30 मान भन्नाले चाहिँ यहाँको 3 लाख येन उपलब्ध गराउने भनेको छ। र सँगै हिजो फेरि नयाँ कुरा के आएको छ भने चाहिँ अब कम आय स्तर भएका मात्रैलाई होइन कि जापानभरिकै नागरिकहरूलाई प्रति परिवारलाई 1 लाख येन दिने भन्ने खालको कुरो भइरहेछ। र अहिले 3 लाख येन जुन दिने भनेको छ त्यो चाहिँ कम आय भएका भनेर भनेको छ, अथवा चाहिँ यही कोभिड-19 को कारणले गर्दाखेरि काममा जान नपाएको र आय घटेकोहरूलाई त्यो उपलब्ध गराउने भनेर जापान सरकारले निर्णय गरेको छ एउटा। र अर्को व्यवसायहरूलाई पनि सर्टेन लोन दिने भनेको छ। त्यो पछि सहयोग स्वरूप नै हुने भनेर भनिरहेको छ एउटा व्यवसायहरूलाई। र पर्सनली काम गर्ने जो रोजगार गर्नुहुन्छ, जो आफै काम गर्नुहुन्छ, उहाँहरूलाई त्यस किसिमको प्याकेज सरकारले घोषणा गरेको छ। हालसम्मको सबैभन्दा ठुलो आर्थिक प्याकेज भनेको छ त्यसलाई जापान सरकारले। यद्यपि त्यसमा अझै कामै जान नसक्ने अथवा त्यो खानेकुरा नै खान नसक्ने स्थितिको जापानमा पनि कस्तो रहेछ भन्दा चाहिँ काम गर्ने खाने हामी जस्तो पुस्तौँलाई जम्मा गर्नुपर्छ, पैसा सञ्चित गर्नुपर्छ भन्ने खालको अलि रहेनछ यहाँ डे टु डे खर्च गर्ने। त्यो कारणले गर्दाखेरि यहाँको थुप्रै भनेको चाहिँ जस्तो धेरै नेपालीहरू विदेशीहरूको चाहिँ के छ, लकडाउन गरिदियोस् बरु यस सङ्क्रमणबाट बस्न सकिन्थ्यो कि भन्ने चाहिँ धेरै विदेशीहरूको, हामी नेपाली लगायत थुप्रै विदेशीहरूको त्यो सोच भए पनि जापान सरकारले लकडाउन गरेको छैन। नगर्नुको पछाडि भनेकै दैनिक काम गर्ने र खाने सङ्ख्या अत्याधिक जापानी नागरिकहरूको त्यस किसिमको अवस्था रहेको कारणले गर्दाखेरि लकडाउन गरिहाल्न सक्ने हुँदैन यहाँ भनेर भनिरहेको छ। अनि त्यसरी सामानहरू सञ्चित गर्ने, सरले भनेको सञ्चित गरेर राख्ने त्यस्तो प्रचलन पनि छैन। तर म पसल चलाइराख्दाखेरि चाहिँ हामी विदेशी नागरिकहरू चाहिँ बढी आत्तिया थियौँ है एक समयमा चाहिँ यहाँनिर। अब सामान पाइँदैन कि के हुन्छ भनेर हामीले एकदमै सामानहरू लगेर राख्ने गर्नुभएको थियो थुप्रै साथीहरूले। तर बिस्तारै अहिले सहज भइसकेको छ, अहिले त्यति आत्तिने चलन चाहिँ छैन। यद्यपि मास्कको अभाव भने स्टिल छ, अहिले पनि मास्क पाइँदैन। टोयलेट पेपरको समस्या चाहिँ छैन जापानमा अहिले त्यस्तो। पहिले 2-4 दिन एकदमै यो न्युजको कारणै हुनसक्छ, 2-3 दिन एकदमै गाह्रो भयो, तर अहिले नर्मली राम्रैसँग चलिरहेको छ।
हजुर र यहाँको अवस्था त्यसरी सञ्चित गरेर राखिहाल्नुपर्ने स्थितिमा चाहिँ गएको छैन र सरकारले पनि जापानी नागरिकहरूको लागि भनेर त्यस्तो प्याकेज ल्याएको छ। यसलाई चाहिँ तर स्पष्ट रूपमा विदेशी नागरिकहरूको हकमा के गर्छ भन्ने चाहिँ स्पष्ट भइसकेको छैन। त्यहाँ चाहिँ अन्तर्द्वन्द स्टिल छ अझै। अनि त्यहाँको जुन नेपालीहरू छन् होइन, उहाँहरूको अवस्थाको बारेमा कुरा गरौँ न। उहाँहरूको अवस्था कस्तो छ अहिले? जस्तो कोही कोही त त्यहीँ बसाइ भनौँ नागरिकै भइसकेकाहरू पनि होलान् होइन, अथवा त्यहाँ स्थायी रूपमै बसोबास गरिसके पनि होलान्, र कोही कोही चाहिँ विद्यार्थीको रूपमा गएको अथवा वर्किङ भिजामा गएकोहरू पनि होलान् होइन। तिनीहरूको अवस्था चाहिँ कस्तो छ? जस्तो अहिले 80,000 भन्दा करिब 1 लाखको हाराहारीमा नेपालीहरू छौँ हामी जापानमा। र नेपालीहरू विशेष गरी हामी यहाँ विद्यार्थीको रूपमा छौँ। त्यसपछि कुक भिजामा धेरै छौँ। त्यसपछि विभिन्न पेसा गर्ने व्यवसायहरू छौँ। र उहाँहरूको अवस्था अहिलेसम्म कोभिड-19 को प्रत्यक्ष प्रभावमा एकजना नेपालीलाई यो सङ्क्रमण भएको भनेर समाचारहरू आएको थियो। उहाँको परिचयहरू गोप्य राखिएको छ। उहाँ एउटा जापानी हेरचाह केन्द्र जहाँ बुढाबुढी हेरिन्छ वर्ल्ड केयर सेन्टरमा त्यहाँ काम गर्नुहुन्थ्यो र त्यहाँ उहाँलाई सङ्क्रमण भएको, अहिले उहाँ उपचाररत हुनुहुन्छ। उहाँको अवस्था सामान्य छ भनिएको छ, तर उहाँको परिचय खुलाइएको छैन। र एकजनामा त्यस्तो देखिए पनि अरूमा पनि त्यस्तो अहिलेसम्म कुनै पनि खालको समस्या देखिएको छैन। यद्यपि धेरैजना जापानमा रहनुभएका व्यवसायहरूको रेस्टुरेन्ट चलाउनुहुन्छ, धेरैजना रेस्टुरेन्ट व्यवसायहरू हुनुहुन्छ र यसको प्रत्यक्ष प्रभाव चाहिँ त्यहाँ देखिएको छ। टोकियो एरियातिर हुने रेस्टुरेन्टहरूलाई अहिले कतिपय रेस्टुरेन्टहरू बन्द नै गर्नु भएको छ र कतिपय पनि खोल्नु अहिले अप्ठ्यारो स्थितिमा छ। र धेरै जस्तो हामी जस्तो नेपाली पसल चलाउने उहाँहरूलाई पनि एकदमै अप्ठ्यारो स्थिति भइरहेको छ यति बेला। र विद्यार्थीहरूको केसमा अझ बढी समस्या हुने देखिएको छ, किनकि जहाँ उहाँहरूले काम गर्नुहुन्थ्यो त्यहाँ चाहिँ पार्ट टाइम गर्नेहरूको सङ्ख्या घन्टा घटाइरहेको छ अब, किनकि काम नै कम भइरहेको छ उहाँहरूको। यसले गर्दा चाहिँ उहाँहरूलाई भोलि अप्ठ्यारो पर्छ कि भन्ने किसिमको त्रास सबैमा उत्पन्न भइरहेछ विद्यार्थीहरूलाई। जस्तो यहाँ अस्ट्रेलियामा सिडनीमा विशेष गरी भइरहेछ भन्दाखेरि रेस्टुरेन्ट अथवा कुनै पनि त्यस्तो खालकोमा चाहिँ डाइन इन त्यहीँ बसेर खान चाहिँ पाइँदैन, तर टेक अवे होइन किनेर लान चाहिँ पाइन्छ होइन। त्यसरी चाहिँ गरिरहेछन्। त्यसरी नै जापानमा पनि त्यस्तै हो कि अथवा जापानमा पनि त्यहीँ बसेर खान सक्ने सुविधा पनि दिएको छ, तर नर्मली जुन आग्रह गरिसकेपछि रेस्टुरेन्टमा आउने कस्टमरहरूको सङ्ख्या भत्तै घटेको छ। आग्रह गरिएको छ, त्यो कारणले भत्तै घटेको छ। टेकआउट चाहिँ बढेको छ। थुप्रै नेपाली रेस्टुरेन्टहरू चलाउनुहुन्छ, उहाँहरूले पनि अहिले टेकआउटलाई अलिक प्रायोरिटी दिइरहनु भएको छ, अफर राखिरहनु भएको छ। टेकआउटबाट मार्फत धेरै बेच्नलाई गरिरहनु भएको छ। हामीहरूले पनि यहाँ बसेर खाने भन्दा टेकआउट गर्नुहोस् भनेर हामीले पनि यहाँ आग्रह गरिरहेको छौँ। हामीहरूले आफूले सञ्चालन गरिरहेको पसलमा पनि। अनि त्यसैले टेकआउट चाहिँ अब बढाउनु पर्छ, बढाइरहेको छ। रेस्टुरेन्टमा आएर खाने र बस्नेहरूको सङ्ख्या चाहिँ भत्तै कमी आएको छ रविन्द्रजी। हामीले पनि अहिले पसलमा पनि हामीले त्यही आग्रह गरिरहेछौँ, डेलिभरी गरिदिन्छौँ तपाईँको घरसम्म, बरु यहाँ आएर पनि टेकआउट लिएर जानुहोस्, बसेर खाने भन्दा पनि भनेर हामीले अब सिधै तपाईँ नआउनुहोस्, तपाईँ नबस्नुहोस् चाहिँ भन्न सकिरहेको छैनौँ। होइन त्यो त गभर्मेन्टले यहाँ चाहिँ गभर्मेन्टले नै त्यसरी चाहिँ टेक अवे गर्न चाहिँ पाइन्छ, तर बसेर चाहिँ खान पाइँदैन भनेर सिधै नियमै बनाइदिएको छ यहाँ होइन। र यदि त्यो नियम उल्लङ्घन गरेको खण्डमा चाहिँ फाइन पनि लाग्ने र जेल पनि जान सक्छ भन्ने कुरा पनि आइरहेको छ होइन। त्यस कारणले केही सर्टेन एरियाहरू जस्तो अघि मैले भने केही सर्टेन एरियाहरू, सर्टेन किसिमका बारहरू, पबहरू यस्ताहरूलाई चाहिँ बन्द नै गरिएको छ भने, अन्यत्र भने त्यस किसिमको दण्ड जरिवाना सहितको बाध्यकारी नियम चाहिँ लागू गरिएको छैन। त्यहाँ पनि आग्रह गरिएको छ रविनजी। हजुर हजुर, भनेपछि त्यो आग्रह मानिरहेका छन् मान्छेहरूले, आग्रह मानिरहेका छन् जापानी जनताहरूले अहिलेसम्म मानिरहेका छन्। यद्यपि तर त्यति हुँदाहुँदै पनि भिडभाड जुन ढङ्गले घट्नु पर्यो त्यो घट्न नसकिरहेको भनेर भनिएको छ। बिस्तारै हुन त यति बेलाको समय जापानमा साकुरा फुल्ने समय र साकुरा फुल्ने समय भनेको चाहिँ यहाँनिर त्यो साकुराको बोटको मुनि बसेर साथीभाइ आफन्तहरू बसेर खाने, रमाइलो गर्ने, त्यसलाई बुझिन्छ यहाँनिर। अब गोल्डन विकको बिदा पनि चाँडै सुरु हुँदैछ, तर यी सम्पूर्ण कुरालाई मध्यनजर गर्दै यी घटाउनलाई आग्रह गरिएको छ। कम भएको छ, तर जति हुनुपर्ने त्यो चाहिँ हुन सकिरहेको छैन। त्यो भिडभाड चाहिँ अझै वात्तै घटिसकेको चाहिँ छैन अझै। घट्नुपर्छ भनेर आग्रह एकदमै गरिएको छ। हामी नेपाली लगायत अरू चासो देख्छ नि यो जुन भिड छ, भिड स्वाट्टै कम गराउन सके जोखिम त कम हुन्थ्यो कि भन्ने चाहिँ आशा गरिएको छ। हजुर, अब म फेरि नवराजजीतिर जान चाहन्छु। र अब यो युकेमा जुन
भनौँ न थुप्रै वर्ष अगाडिदेखि नै नेपालीहरू रहेका छन् त्यहाँ होइन। त्यो हिसाबले त्यहाँ धेरै भनौँ न पर्मनेन्टली नै बसिरहे नेपालीहरू पनि छन्। त्यसै गरी विद्यार्थी भिसामा पनि छन् होइन, वर्किङ भिसा पनि होलान् पक्कै पनि होइन। ती नेपालीहरूको अवस्था तपाईँले यसो बुझ्दाखेरि हेर्दाखेरि चाहिँ कस्तो रहेको छ अहिले? रमेशजी अब यस्तो छ, यहाँ चाहिँ मोस्टली पहिला धेरै पहिला आउनुभएको विद्यार्थीहरू चाहिँ अलि मोस्टली सबैजना रेस्टुरेन्टहरूमा नै काम गरिरहेको हामीले पाउँथ्यौँ। अब रेस्टुरेन्टको बिजनेस चाहिँ अहिलेको अवस्थामा अलिकति खुम्चिएर गएको अवस्था हुँदाखेरि के अप्ठ्यारो भएको हो कि भन्ने चाहिँ हामीले महसुस, तर यसरी सम्पर्कमा आइराख्नु भएको चाहिँ कोही पनि अब कतिपयले यसो भिडियोहरू बनाउने सोसियल मिडियामा हाल्ने त्यस्तो चाहिँ देखिएको थियो। तर एउटा अफिसियल हिसाबले हेर्ने हो भने गभर्मेन्ट जस्तो यहाँको एमबेसीले चाहिँ उहाँहरूको सम्पर्क व्यक्तिको लागि 2 जना सम्पर्क व्यक्तिको नामहरू र फोन नम्बरहरू सेयर गरेको छ। त्यसको साथसाथमा उहाँहरूले यो एउटा नेपालीहरूको युनिभर्सिटीमा काम गर्ने स्टुडेन्टहरूको सबैको एउटा एसोसिएसन बनाएको रहेछ। त्यो एसोसिएसनलाई नेपाल एमबेसीले जिम्मा दिएको छ कि कोही त्यस्तो विद्यार्थीहरू त्यस्तो समस्यामा परेको केही भएको हो भने हजुरहरूले एमबेसीको सम्पर्कमा ल्याइदिनुहोस्, अनि त्यसमा चाहिँ हामीले सहयोग गर्छौँ। जे सहयोग गर्नुपर्ने, जस्तो कोही पनि खानलाई बस्नको लागि अप्ठ्यारोमा चाहिँ पर्नु हुँदैन। साथसाथमा अब उहाँहरूको युनिभर्सिटीको फीको कुराहरू आउनसक्छ, पछि गएर अब काम गर्न सकेपछि कसरी तिर्ने भन्ने कुराहरू हुनसक्छ। त्यो विभिन्न कुराहरूलाई पनि हामीले हेल्प गर्छौँ भनेर एमएससीले कमिटमेन्ट चाहिँ गरेको देखिन्छ। अब त्यो कुराहरू चाहिँ हामीले अफिसियली सुनेको देखेको कुराहरू चाहिँ यो हो। अब बाहिर फ्याक्टमा चाहिँ के छ भन्ने कुरा जबसम्म हामीले अब उहाँहरूको सम्पर्कबाट आएको व्यक्तिहरूबाट सुन्दैनौँ, त्यसरी चाहिँ हामीलाई मेरो सम्पर्कमा पर्सनली अब मैले अब धेरै नबुझेको पनि हुनसक्छ रमेशजी, त्यसको लागि म क्षमा पनि चाहन्छु यदि कसैले सुनिराख्नु भएको छ, कोही दुःख पाएको व्यक्ति पनि हुनुहुन्छ। तर अब यस्तो होइन, उहाँले यस्तो भन्नु भने मैले आफ्नो सम्पर्कमा भएको 10-12 जना स्टुडेन्टहरूसँग सम्पर्क गर्दाखेरि चाहिँ जहाँ बस्नुहुन्थ्यो, मोस्ट अफ द नेपालीहरूको घरमा पनि बस्नुहुन्छ। नेपालीहरूको घरमा बसेको हुनाले उहाँलाई घरको पनि अब भाडाहरू यो महिनाको लागि अथवा तिर्नु नपर्ने, अथवा तिरे पनि अब काममा गइसकेपछि पछि रिइम्बर्स गर्ने हिसाबले, अलिकति सहुलियतको हिसाबले त्यस्तो चाहिँ गरेको देखिन्छ, मैले देखेको छु त्यस्तो चाहिँ। अब त्योभन्दा बियोन यदि कोही दुःखमा हुनुहुन्छ भने यदि सम्पर्क गर्नु पर्यो भने नेपाल एमएससीको वेबसाइटमा जानु हो भने वेबसाइटमा क्लियरली पनि दिएको छ कसलाई सम्पर्क गर्ने, व्यक्ति पनि फोन नम्बर पनि दिएको छ, इमेल पनि दिएको छ। हामी अहिले सबैसँग अब मोबाइलहरू ल्यापटपहरू एक्सेसेबल जहाँ पनि हुन्छ, जाउँ प्लिज सम्पर्क गरौँ। सम्पर्क गर्ने व्यक्तिहरू दिएको हुनाले सम्पर्क गरौँ, उहाँहरूलाई भनौँ। आफ्नो व्यथाहरू सोसियल मिडियामा राख्नुभन्दा बरु कन्सर्न व्यक्तिलाई राखिदियो भने उहाँहरूले गर्नुपर्ने बाध्यता पनि हुन्छ, गर्नु पनि पर्छ। त्यसो हुनाले अब त्यस भएन भने त्यसपछि अनि हामी अरू अन्य केही हिसाबले गर्नु पर्यो भने गर्न सकिन्छ। त्यस्तो चाहिँ गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने चाहिँ सुनिन्छ। तर अब यस्तो बाहिर चाहिँ मैले त्यस्तो चाहिँ देखेको छैन रमेशजी। सबैजना सेफै हुनुहुन्छ, सबैजना घरमै हुनुहुन्छ, सबैजनाको राम्रै छ भन्ने चाहिँ मैले अवस्था बुझेको छु। हजुर, तपाईँको भनाइअनुसार हामीले के बुझ्यौँ भन्दाखेरि अब त्यहाँको अब राजदूतावास लगायत एनआरएन होइन र अरू धेरै नेपाली सङ्घ संस्थाहरू पनि जहाँ पनि छन् अहिले होइन, तिनीहरूले पनि पहल गरिरहेछन् होइन। त्यो अनुसारको अब कुनै भनौँ न न्युज भाइरल हुन्छन् होइन, अब त्यो कति सत्य छन् छैनन् त्यो कुरा त अब भेरिफाई गर्न पनि पाउँदैन होइन। विदेशमा बस्ने अब विद्यार्थीहरूले खान पनि पाएनन्, अब भनौँ न त्यो बिजोग अवस्था भन्ने कुराहरू पनि भाइरल भइरहेछन् होइन। जुन कुरा 100% चाहिँ सत्य हुँदैन पनि पक्कै पनि। यहाँ पनि अस्ति भर्खर मात्रै होइन यहाँको प्रधानमन्त्रीले चाहिँ नि भन्नुभएको कुरालाई लिएर थुप्रै भाइरल भए, तर जुन कुरा चाहिँ सत्य नभएको कुराहरू पनि धेरै भाइरल भइरहेछन् होइन। तर म पनि अनुरोध गर्न चाहन्छु ती भाइरल गर्नेहरूलाई चाहिँ होइन क्षणिक भनौँ आनन्दको लागि, आफ्नो मनको आनन्दको लागि चाहिँ त्यस्तो खालको भाइरल म पनि अनुरोध गर्दछु। र म अब फेरि पनि अब भनौँ न त्यहाँको अब जापानतिर पनि लाग्न चाहन्छु। त्यहाँ पनि त थुप्रै नेपाली अब भनौँ न सङ्घ संस्थाहरू छन् होइन, एनआरएनए पनि छन् होइन। उहाँहरूबाट चाहिँ के कस्तो खालको पहलहरू भइरहेछन्? रविन्द्रजी, जस्तो यहाँको गैर आवासीय नेपाली सङ्घ जापानले एउटा कोभिड-19 सँग सम्बन्धित एउटा समिति बनाएको छ र त्यहाँ विभिन्न यहाँ कार्यरत रहनुभएका डक्टरहरू र अलि यस क्षेत्रका दक्ष व्यक्तित्वहरूलाई सम्मिलित गराएर एउटा समिति बनाएको छ र जसले भाषागत समस्या अथवा अन्य किसिमका समस्याहरूमा सहयोगी रहने र आफूलाई त्यस्तो किसिमको केही समस्या छ कि कोभिड-19सँग सम्बन्धित रहेको केही समस्याहरू छ भने त्यस्तोमा फेसिलिटेटको काम गर्ने गरेर एउटा समिति बनाएको छ र सम्पूर्ण क्षेत्रीय समितिका संयोजकहरूले समेत त्यसको समन्वय गर्ने गरी समिति बनाएको छ र त्यसले एउटा समन्वय गरिरहेको छ
र राजदूतावासले पनि हिजो मात्रै विज्ञप्ति जारी गरेर अपिल गरेको छ, जापान सरकारले आग्रह गरेका नियमहरू मानिदिनुहोस्, WHO ले गाइडलाइन्स अनुसार तपाईँहरूले आफूले अपनाउनु पर्ने सावधानीहरू अपनाउनुहोस् भन्ने खालको आग्रह पनि गरिरहेको छ। र यहाँका सङ्घ संस्थाहरूले अझै त्यसरी जापानमा नेपालीहरू त्यसरी अझै प्रभावित हुनु भएको छैन यसबाट। व्यवसायहरूलाई बिस्तारै अहिले प्रभाव पार्दै जान्छ, पक्कै पनि यस किसिमको जुन अवस्था देखिएको छ यसले के प्रभाव पार्ला। तर यद्यपि अहिले नै आत्तिहाल्नुपर्ने स्थिति छैन भनेर यहाँको जापान सरकारले पनि भनिरहेको छ, यहाँको स्वास्थ्य मन्त्रालयले पनि त्यही भनिरहेको छ, आत्तिहाल्नुपर्ने स्थिति छैन। संयमित भएर सोसियल डिस्टेन्स कायम गरेर आफैले सावधानी अपनाएर अगाडि बढौँ भन्ने आग्रह गरिएको छ। र यहाँका सङ्घ संस्थाहरूले पनि अहिले आग्रहलाई बढी जोड दिइरहनु भएको छ। समन्वय गर्न के समस्या पर्यो भने यी ठाउँमा सम्पर्क गर्नुहोस् है भन्ने खालका समन्वयकारी भूमिकाहरू चाहिँ यहाँका सङ्घ संस्थाहरूले खेलिरहनु भएको छ। विशेष गरी गैर आवासीय नेपाली सङ्घ जापानले यसको पहल कदमी लिएर काम गरिरहेको छ। रविन्द्रजी हजुर, पक्कै पनि यो जुन समस्या आएको छ संसारभरि नै होइन, यो कसैले चाहेर आएको चिज होइन र यसलाई समाधान गर्नको लागि सबै एकजुट हुनै पर्छ। र विशेष गरी अब विश्वभरि नै हामी नेपालीहरू छौँ होइन, नेपालीहरूले नै विशेष पहल पनि लिनुपर्छ होइन, नेपालीहरूले नै सहयोग गर्नुपर्छ। र जुन कुरा यहाँ अस्ट्रेलियामा पनि होइन, नेपालीहरूको यो राजदूतावासले NRN ले लगायत थुप्रै होइन सङ्घ संस्थाहरूले चाहिँ एकजुट भएर पनि काम गरिरहेका छन् पक्कै पनि। र अहिले अस्ट्रेलियामा करिब 11:15 बजे, रातिको 11:15 भइसकेको छ। मलाई लाग्छ जापानमा पनि 10 बजिसके जस्तो लाग्छ बेलुकाको है। अनि युकेमा दिउँसोको 2 बजेको छ रविन्द्रजी, दिउँसोको 2 बजे। हामी फरक समय छ होइन, फरक तैपनि हामी यो विषयमा छलफल गऱ्यौँ आज। तपाईँहरूले पनि आफ्नो विचारहरू राखिदिनु भयो त्यसको लागि। र तपाईँहरूले मेरो अनुरोधलाई स्वीकारेर जुन लाइभमा आउनुभयो त्यसको लागि चाहिँ म भक्तपुर FM परिवारको तर्फबाट म नवराजजीलाई अनि वीरेन्द्रजीलाई दुवैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद रमेशजी, धेरै धेरै धन्यवाद। हामीलाई पनि एउटा अपर्च्युनिटी दिनुभयो। हामी पनि अब यो घरभित्रै बसिरहेको अवस्थामा कमसेकम बाहिरको साथीहरूसँग कुरा गर्न पाउँदा, साथीहरूलाई भेट्न पाउँदा, आफ्नो अनुभव सेयर गर्न पाउँदा खुसी लाग्यो। धेरै धेरै धन्यवाद रविन्द्रजी। हजुर, वीरेन्द्रजी के भन्न चाहनुहुन्छ? धेरै धन्यवाद छ। आफ्टर लङ टाइम रेडियोको फेसबुक पेज मार्फतबाट बोल्न पाइरहेको छु, थुप्रै भक्तहरूका श्रोताहरूसँग फेरि जोडिन पाएको छु। तपाईँलाई धेरै धन्यवाद छ। अब थुप्रै यहाँ जापानमा बस्ने थुप्रै व्यक्तित्वहरूले अब पसल सञ्चालकको रूपमा चिनिरहनु भएको छ अहिले। यद्यपि लामो समय रेडियोमा काम गरेको कारणले गर्दाखेरि त्यो नोस्टाल्जिक बनाइदिनु भयो तपाईँले फेरि एकपटक। विषम परिस्थितिमा छौँ हामी, विषम परिस्थितिमा तपाईँसँग रमाइलो कुराकानी गर्न अथवा चाहिँ आफ्ना अनुभवहरू साटासाट गर्न रमाइलो ढङ्गबाट हामी प्रस्तुत गर्न सकिरहेको छैनौँ। एउटा समस्या, विश्व समस्यामै छ यति बेला। न तपाईँ न म न हरेक हामी समस्यामै छौँ आफ्नो ढङ्गबाट। यो जोखिम र यो संयमित हुनुपर्ने समयमा तपाईँले हामीले सबैलाई एउटै आग्रह गर्नुपर्छ, सचेतना अपनाऊ, WHO गाइडलाइन्सलाई पालना गरौँ, सोसियल डिस्टेन्स राखौँ र विपदको समयमा एकअर्काको सहयोगी बनाऊ। कुन ढङ्गले हुन सकिन्छ त्यो सहयोगी? अब अहिले पहिला भनेको छु एकजुट भन्दा नि फुटेर गर्नुपर्ने अवस्था छ अहिले। एकजुट नभएर फुटेर यसको सामना गरौँ र आशा गरौँ, सबैले प्रे गरौँ कुनै पनि नेपालीलाई यस्ता समस्याहरू नआऊ, विश्वलाई यो समस्या चाँडै मुक्ति होस्। र जापानको अवस्था बारेमा मैले थाहा पाएसम्मको अवस्थाहरू बताउने मौका दिनुभयो, यो इन्फर्मेसन दिन सक्यौँ हामीले र त्यसको लागि धन्यवाद। हामी काम गर्दा गर्दै तपाईँसँग कुरा गर्नु पर्यो, केही अलिकति डिस्टर्बेन्स भयो होला, त्यसको लागि क्षमा चाहन्छु। धेरै धन्यवाद रविन्द्रजी यहाँलाई पनि। हजुर, र यहाँहरू दुवैजनालाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। यहाँहरूले आफ्नो अमूल्य समय दिनुभयो र त्यसपछि तपाईँहरू जुन ठाउँमा अहिले बसिराख्नु भएको छ त्यसको ताजा स्थितिको बारेमा पनि हाम्रा श्रोताहरूलाई, दर्शकहरूलाई जानकारी दिनुभयो। र जाँदै तपाईँहरू दुवैजनालाई नयाँ वर्ष 2077 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना छ र यहाँहरूको दीर्घायु र यहाँहरूको सुस्वास्थ्यको पनि कामना गर्दछु। धन्यवाद तपाईँलाई पनि। हजुर, उहाँहरू हुनुहुन्थ्यो वीरेन्द्र केसी, जुन हामीले वर्षौँसम्म सँगै काम गऱ्यौँ भक्तपुर FM-मा। र त्यसै गरी नवराज शर्माजी हुनुहुन्छ, एकदम मेरो आत्मीय मित्र हुनुहुन्छ। र उहाँहरू दुवै साथीहरू, यहाँहरू पनि यो COVID-19बाट बस्नको लागि पक्कै पनि सावधानी अपनाउनुहोस्, यसलाई खेलाँची नठान्नुहोस् र पक्कै पनि तपाईँहरूको यो आगामी दिनहरू सुखद होस्,
सफल होस् त्यसको कामना गर्दै नववर्ष 2077 को पनि तपाईँहरू सबैलाई यहाँहरूको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै भक्तपुर FM को यो फेसबुक पेजबाट आजको लागि म रविन्द्र श्रेष्ठ पनि बिदा हुन चाहन्छु। नमस्ते।